नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा स्वागत छ यहाँहरूलाई। म नारायण औस्ती। नागरिक सवालमा दिनहुँ विविध विषयमा विविध प्रसङ्गमा हामी कुराकानी गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र जसलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न सुन्न सक्नुहुनेछ। अनलाइन र मोबाइल एप्लिकेसनबाट पनि यहाँहरूले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। दिनेश खबरमा पल पलको अपडेटको लागि यहाँहरूले हेर्न र पढ्न सक्नुहुनेछ। नागरिक सवालमा आज मैले संसद विघटन गरिएको छ त्यस विषयमा कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेस कैलालीका जिल्ला सभापति नरनारायण शाह मनुसँग कुराकानी गर्नेछु भने त्योभन्दा अगाडि नेकपाका सुदूरपश्चिम प्रदेशका नेता एवं पूर्व मन्त्री दीर्घ सोडारीसँग मैले कुराकानी गर्नेछु। दुवैजनासँग टेलिफोनमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि एउटा सानो प्रसङ्गलाई यहाँनिर म जोड्न चाहन्छु। संसदीय कालखण्डमा प्रतिनिधि सभाले आफ्नो आयु अहिलेसम्म पुरा गर्न सकेको छैन। 2017 साल पुसदेखि 2077 पुस पाँचसम्म प्रतिनिधि सभा यसरी नै विघटन हुँदै आएको छ। षड्यन्त्र गर्ने व्यक्ति, षड्यन्त्र गर्ने तरिका, पात्र र प्रवृत्तिमा मात्रै फरक देखिएको छ। नत्र भने संसदीय व्यवस्थामा यसरी नै गर्ल्याम गुर्लुम सरकार अथवा सदन ढलेको देखिएको छ अहिलेसम्म। पहिला अब दरबारले षड्यन्त्र गर्यो, त्यही भएर हामीले प्रतिनिधि सभालाई अल्पायुमै विसर्जन गर्न पुग्यौँ भनेर नेताहरूले भन्ने गर्थे भने अहिले दरबारको उपस्थिति नहुँदा पनि प्रतिनिधि सभाले 5 वर्ष पुरा गर्न सकेन। यसो हुँदाखेरि अब संसदीय व्यवस्थाप्रति नै वितृष्णा जाग्ने अथवा जगाउने कुराले पनि मलजल पाउने हो कि भन्ने चिन्ता उब्जेको छ। जो चाहिँ संसदीय व्यवस्थाको पक्षपाती छन् र जसले संसदीय व्यवस्था चाहिँ ठिक होइन भन्नेहरूले अब चाहिँ योभन्दा फरक खालको चाहिँ राजनीतिक प्रणाली स्थापना गर्नुपर्छ भनेर बोल्ने एउटा अवसर पाउनेछन् भन्ने आकलन गरिएको छ। 2077 पुस 5 गते एउटा पुरानो नाटक फेरि मञ्चन भएको छ, अर्थात् इतिहास दोहोरिएको अवस्था छ। र इतिहास दोहोरियो भने यसको विध्वंस निम्त्याउँछ भन्ने मान्यता हाम्रो समाजमा अब चाहिँ बुढापाकाहरूले भन्ने गरेका हुन्छन्। प्रतिनिधि सभा पुनः चाहिँ विघटित भएको छ र विघटित अवस्थामा अब चाहिँ के हुने हो भनेर यस विषयमा प्रतिनिधि सभाको विघटन गर्नु एउटा बाध्यताको उपस थियो भनेर पनि यो कुरालाई समर्थन गरिएको छ। बिना काम प्रतिनिधि सभाको विघटन गरियो भनेर सत्तापक्ष नेकपाभित्रै पनि यसको चर्को आलोचना भइराखेको छ। सडकमा हिजो मात्रै विरोध प्रदर्शन भएका छन्। नेपाली काङ्ग्रेस, राजपा लगायतका अन्य राजनीतिक दलहरूले पनि प्रतिनिधि सभाको विघटन गर्नु गैर संवैधानिक भएको भन्दै आफ्ना कुराहरू राखेका छन्, विरोध प्रकट गरेका छन्। तर सरकारले भने वैशाख 17 गते र 27 गते दुई चरणमा आउने वर्षको 2078 वैशाख 17 र 27 गते आम निर्वाचन, मध्यावधि निर्वाचन गर्ने भनेर जुन सिफारिस गरेको थियो त्यसलाई राष्ट्रपतिले अनुमोदन गरिसकेपछि अब देशमा चिसो बढिराखेको छ। मौसममा भने राजनीतिक मौसम भने एकाएक गर्मागरम भएको छ। त्यसो त निर्वाचन भएदेखि यता 34 महिनाको यो अवधिमा राजनीतिक रूपले सधैँ परिस्थिति सरकारमा बस्ने सत्तासीन पार्टीकै बिचमा राजनीतिक रूपले अवस्था चाहिँ एकदम गर्मागरमै रहेको स्थिति थियो भने अब चाहिँ अब समग्र देश नै राजनीतिक रूपले एकदमै तातो हुने चाहिँ देखिएको छ। र यो घटनाको पटाक्षेप अब कसरी हुन्छ भन्ने कुरा अदालतमा पनि यो कदमका विरुद्धमा रिटहरू परेका छन् भन्ने खबरहरू आएका छन् र अदालतले गर्ने निर्णयपछि के हुन्छ भन्ने कुरा भन्न सकिने स्थिति चाहिँ रहेको भनेर क्रिया प्रतिक्रियाहरू आएका छन्। यस बिचमा हामीले चाहिँ नेकपाका एकजना पूर्व मन्त्री एवं नेकपा सुदूरपश्चिमका नेता तत्कालीन एमालेका कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारीसँग हामी कुराकानी गर्नेछौँ सर्वप्रथम, र उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म राजेशजीलाई अनुरोध गर्दछु र त्यसपछि म
नेपाली काङ्ग्रेस कैलाली जिल्ला सभापति नरनारायण शाह मनुसँग कुराकानी गर्नेछु र त्यसपछि मैले 8:15 तपाईँहरूका टेलिफोन कल लिने प्रयास गर्नेछु। 0914102016 तपाईँहरूले हामीलाई चाहिँ कल गर्न सक्नुहुनेछ र आफ्नो यो धारणा राख्न सक्नुहुनेछ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। माननीय दीर्घ सोढारी को टेलिफोन व्यस्त रहेको स्थितिमा मैले नेपाली काङ्ग्रेस कैलाली जिल्ला सभापति नरनारायण शाह मनुलाई टेलिफोनमा जोड्नुपर्ने अवस्था आएको छ। यद्यपि मैले उहाँलाई 8 चाहिँ जोड्छु भनेर भनेको स्थिति हो, तैपनि अब उहाँको व्यस्त टेलिफोन भएका कारण नरनारायण शाह मनु नेपाली काङ्ग्रेस कैलाली जिल्ला सभापति हुनुहुन्छ, उहाँलाई मैले जोड्नेछु। र विगतमा 2000 यो प्रतिनिधि सभा विघटनको श्रृङ्खला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट 2051 साल असार 26 सुरु भएको हो। पार्टीभित्र उत्पन्न 36 र 72 दुईवटा गुट थियो नेपाली काङ्ग्रेसमा। 36 तह लगाउन प्रतिनिधि सभा भङ्ग गरेको निर्णयमा पुगेका थिए तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। सर्वोच्च अदालतका को बहुमत न्यायाधीशले 51/27 प्रतिनिधि सभा विघटन सम्बन्धी प्रधानमन्त्रीको निर्णय सदर गर्यो र बिचमा मध्यावधि भएको स्थिति 2051 सालमा मध्यावधि स्थिति चुनाव भएको थियो र त्यसमा नेकपा एमाले त्यति बेला सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा उदय भएको थियो। हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस कैलाली जिल्ला सभापति नरनारायण शाह मनु टेलिफोनमा जोडिनु भएको छ। सभापतिज्यू, यहाँलाई नागरिक सरमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद। जय नेपाल। हजुर, आराम हुनुहुन्छ? आराम छु हजुर। अब यो चिसो मौसम छ, पुसको महिना, तर राजनीतिक रूपले अब चाहिँ मौसम त एका गर्मागरम भएको छ। यसमा चाहिँ अब जुन प्रतिनिधि सभा विघटन भएको छ, यो विघटनप्रति नेपाली काङ्ग्रेस कैलालीको चाहिँ के छ प्रतिक्रिया? नेपाली काङ्ग्रेस कैलालीको हिजो सम्पन्न जिल्ला कार्य सम्पादन समितिको बैठकले हामीले यो कडा शब्दमा यो विघटन संसद विघटनको चाहिँ निन्दा गरेका छौँ र यो कुरा कुनै पनि हालतले नेपाली जनतालाई र राजनीतिक दलहरूलाई स्वीकार्य हुने छैन, किनभने पूर्णत यो संविधानको खिलाफमा छ, असंवैधानिक छ, लोकतान्त्रिक छ, अनैतिक कदम उठाइएको छ। र यसमा सबभन्दा ठुलो कुरा के छ भने जसरी तपाईँको प्रधानमन्त्रीले विघटनको प्रस्ताव गर्नु हो र तत्कालै राष्ट्रपति सामान्य राष्ट्रपतिले त्यसमा कुनै परामर्श नगरिकन स्वीकृति गर्नुभयो, यसका पछाडि कतै कुनै षड्यन्त्र छ कि भन्ने किसिमका शङ्का उपशङ्का पनि थुप्रै उब्जिएका छन्। यद्यपि यो कुराहरू चाहिँ राम्रो भएन, देशको संसदीय प्रणालीका लागि राम्रो भएन र यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका लागि पनि राम्रो भएको छैन। अब सरकारलाई काम गर्न नदिएपछि सरकारभित्रैकै आफ्नै पार्टीका नेताहरूले सांसदहरूले यो ताजा जनादेशमा जानको लागि त पाइन्छ होला नि? होइन होइन, सरकारलाई अप्ठ्यारो पार्ने काम अथवा सरकारलाई बाधा देवदान पुगाउने काम मलाई लाग्छ कसैबाट केही पनि भएको छैन। यो खालि भ्रम एउटा सृजना गरिएको छ। यद्यपि हिजोको दिनमा संसदमा तपाईँले देख्नुहुन्छ भने उहाँहरूले जे चाहेको थियो त्यो अनुसार उहाँहरू अगाडि बढ्नुभएको थियो। हिजो विधेयकहरू पास गर्दा उहाँकै पार्टीले साथ दिएको परिस्थिति छ र संसदमा पनि त्यस्तो अप्ठ्यारो स्थिति थिएन र प्रदेशमा पनि प्रदेश नम्बर 2 हकमा भन्ने अलिकति केही हलमल थियो, उहाँहरूमा केही अप्ठ्यारोपन थियो होला, तर अन्य प्रदेशहरूमा उहाँकै सरकारले स्वतस्फूर्त रूपमा काम गरिरहेको अवस्था थियो, कुनै किसिमको उहाँहरूलाई चाहिँ अप्ठ्यारोपन थिएन। यद्यपि उहाँले यो कदम उठाइराख्दा र यो हवाला दिँदै गर्दा कि मलाई सरकार चलाउन अप्ठ्यारो भयो, सरकार चलाउन अप्ठ्यारो भएको होइन, उहाँहरूलाई चाहिँ आफ्नो दल चलाउन अप्ठ्यारो भएको र दलको कलहको कारणले गर्दा, नेकपाको आफ्नो राजनीतिक दलका कलहका कारणले गर्दा आज नेपाली जनताले यो किसिमको परिणाम चाहिँ भोग्नु पर्या अवस्था हो र दुर्भाग्यपूर्ण हो यो स्थिति। हजुर, अब उस्तो त नेपाली काङ्ग्रेसको स्थिति अब सङ्घीय सदनमा चाहिँ एकदमै कमजोर छ, त आज जनादेशमा गयो भने त तपाईँहरूको स्थिति सुध्रिन्छ भनेर खुसी हुनुपर्ने हो नि, अब बाहिर बाहिर अलि विरोध गरे जस्तो भित्रभित्र चाहिँ खुसी हुनुभयो होला तपाईँहरू? होइन, एउटा कुरा के बुझ्नुहोस् भने कुनै पनि लोकतान्त्रिक लोकतन्त्रवादी पार्टीले जनादेश लिनका लागि जाने कुरामा असहमति जनाउँदिन, तर जे कुरा अहिले भएको छ, जसरी यो असंवैधानिक कदम उठाइएको छ, यसप्रति हाम्रो आफ्नो अर्को पनि दृष्टि के छ भने, अघि पनि मैले यहाँले निवेदन गरेँ, यदि ठिकै छ
प्रधानमन्त्रीले त्यो किसिमको त्यो कुराको आभास भयो र उहाँले संसद विघटन गरेँ मैले भन्ने भन्नुभयो भने त्यसका संवैधानिक आधारहरू उहाँले दिनु पर्थ्यो। र जसरी राष्ट्रपतिले प्रेस विज्ञप्तिमा आफ्नो जुन दुईवटा धाराले उल्लेख गरिकन चाहिँ त्यो प्रकाशित गर्नुभएको छ, कि दुवै धाराले चाहिँ कुनै पनि हालतले संगठन संसद विघटन गर्न पाइन्न भन्ने कुरा चाहिँ स्पष्ट पारेको छ। एउटा यो धारा 76 तपाईँको सरकार गठनको प्रक्रियालाई अगाडि बढाएको छ भने धारा तपाईँको 85 जुन उल्लेख गरिएको छ त्यसले चाहिँ संसदभित्र विकल्प नभएको अवस्थामा सरकार बनाउने विकल्प नरहेको अवस्थामा मात्रै संसद विघटन भन्ने गर्ने भन्ने कुरा छ। त स्पष्ट त त्यसमा चाहिँ सर यो प्रधानमन्त्रीको विशेष अधिकार हो भन्ने किसिमको कुरा चाहिँ केही पनि उल्लेख छैन। र यो कुरा चाहिँ वास्तवमा हामी चिन्ताजनक छौँ र यसप्रति हामी राजनीतिक दल र जनता दुवै सचेत भएर बस्नुपर्ने अवस्था चाहिँ छ। अब तपाईँहरू चाहिँ यो कदम गलत भयो भनेर चाहिँ बोल्नुहुन्छ कि अब निर्वाचन चाहिँ हुने भयो 17 गते र 27 गते त्यसको लागि जुट्नुपर्छ भनेर चाहिँ लाग्नुहुन्छ? सबभन्दा पहिलो कुरा त के छ भने जुन किसिमको संविधानको धज्जी उडाउने प्रयास गरेको छ सबभन्दा पहिला हाम्रो प्राथमिकता भनेको संसद पुनर्स्थापना गर्ने, किनभने यो गैर संवैधानिक कदम भएको हुनाले किन भोलिका दिनमा यो फेरि पनि यो एउटा नजिर बनिकन अगाडि बढ्न सक्ने अवस्थामा यो मुलुक फेरि पनि दुरावस्थामा पुग्न सक्ने परिस्थिति रहन्छ। त्यो हाम्रो प्राथमिकता भनेको पहिलो प्राथमिकता भनेको संसद पुनर्स्थापना गर्ने, कि त्यो भएर कुनै पनि दलको चाहिँ सरकार बन्न सक्ने परिस्थिति छैन भने संसद विघटन गरिकन नयाँ जनादेशमा जाने हाम्रो स्पष्ट यो दुई लाइनको कुरा हो। अब सर्वोच्च अदालतले के गर्छ त्यो हेरेर चाहिँ तपाईँहरू आगामी प्रतिक्रिया आउँछ होला त्यसो भए केन्द्रबाट? हामी आशावादी छौँ, सर्वोच्च अदालतले निश्चित पनि मलाई लाग्छ कसैको उत्साहमा आएर कसैको भनाइमा लागेर चाहिँ यो किसिमको गैर संवैधानिक कदम उठाउला भन्ने लाग्दैन। हामी आशावादी छौँ यो राष्ट्रपतिले जुन तपाईँको चाहिँ निर्णय गर्नुभएको छ प्रधानमन्त्रीको उत्साहमा यसलाई चाहिँ कुनै पनि हालतमा सदर गर्दिन र संविधानको पूर्णत यो व्याख्याता भएका कारणले गर्दा पनि सर्वोच्च अदालतले चाहिँ यसको सही मायनेमा चाहिँ व्याख्या गर्छ भन्ने हामीलाई लागेको छ। यो संसदीय व्यवस्थालाई जसले आत्मसात गर्नुहुन्छ नेपाली काङ्ग्रेसलाई त यसलाई एकदमै हृदयङ्गम गर्छ, यो नै खतरामा पर्छ भन्ने हेतुले तपाईँहरूले यो संसद विघटन गर्नु हुँदैन भनिराख्नु भएको हो। त्यसो त 2051 सालमा असार 26 गते गिरिजाप्रसाद कोइरालाले पनि प्रतिनिधि सभा विघटन गर्नुभएको थियो आफ्नै दलभित्र 36 र 72 गुट हुँदाखेरि, अहिले नेकपाले गर्दाखेरि केपी ओलीले गर्दाखेरि तपाईँहरू यसलाई असंवैधानिक भन्दै हुनुहुन्छ? होइन, त्यस्तो कुरा होइन। तपाईँले एउटा कुरा हामी सबैले के बुझ्नुपर्ने छ भने 2047 सालको संविधानमा त्यो किसिमको संसद विघटन गर्ने विशेष अधिकार प्रधानमन्त्रीमा निहित थियो र उहाँहरूले त्यो कुरा आफ्नै अप्ठ्यारोपनका कारणले गर्दा उहाँले हिजोको दिनमा विघटन गर्नु परेको होला। त अहिलेको संविधानले त त्यो व्यवस्था त्यो सुविधा दिएकै छैन प्रधानमन्त्रीलाई भन्दा यो कसरी बुझ्ने हामी? ल भन्नुहोस् न, यो कुरालाई चाहिँ अब सर्वोच्च अदालतले स्पष्ट पार्छ र सर्वोच्च अदालतले जुन किसिमको व्याख्या गर्नेछ त्यो कुरालाई चाहिँ हामीले मान्नेछौँ। यदि उसले सदर गर्छ भने हामी ताजा जनादेशमा पनि जान तयार छौँ, होइन उसले यसलाई उल्ट्याउँछ भने पनि संसद पुनर्स्थापना हुन्छ भने पनि हामी त्यो कुरालाई मान्न तयार छौँ। अब तपाईँ यो राष्ट्रपति अथवा प्रधानमन्त्रीले पनि त्यही यो 76 र 85 टेकेर जुन चाहिँ सिफारिस गरेको छ राष्ट्रपतिको उसमा पनि विज्ञप्तिमा पनि यो कुरा उल्लेख छ, प्रतिनिधि यो संविधानको 85 प्रतिनिधि सभाको कार्यकाल छ, यसमा 1 यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक भनेको छ, प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ, विघटन गर्ने कुरा चाहिँ त्यहाँ गुन्जाइस छ है भन्ने त यहाँनिर यो चाहिँ कुराले छ भन्ने होला नि? होइन, यो संविधानको त्यसरी चाहिँ त्यो धाराको अव्याख्या गर्नु हुँदैन। हेर्नुहोस्, संसदमा विकल्प नरहेपछि मात्रै संसद विघटन गर्ने भन्ने छ, त्यसलाई चाहिँ आफू खुसी चाहिँ आफूलाई जे लाग्यो त्यो किसिमले चाहिँ त्यसलाई त्यसरी व्याख्या गरिदिनु हुँदैन। त के कुरा हामीले बुझ्नुपर्छ भने संसदमा अब जसरी तपाईँको अविश्वासको प्रस्ताव उहाँकै राजनीतिक दलले चाहिँ उहाँकै राजनीतिक दलका सांसदहरूले चाहिँ पेस गरेका छन्, हुनुपर्ने के थियो भने त्यो लगिकन सदनमा त्यो छलफलको विषय हुनु पर्थ्यो र उहाँले आफ्नो बहुमत सिद्ध गर्नु पर्थ्यो कि म बहुमतमा छु कि छैन भने, यदि उहाँ बहुमतमा नभइसकेको अवस्थामा मात्र यो चाहिँ अन्य राजनीतिक दललाई पनि विकल्प दिइन्थ्यो अथवा उहाँकै दलभित्रको पनि कसैले म विश्वासको मत जित्छु भनिकन अगाडि आउँदा त्यो एउटा सहज प्रक्रियामा अगाडि जान्थ्यो।
तर विघटन रहित भइसकेपछि संसद कोही पनि बन्न सक्ने परिस्थिति हुँदैन थियो भने यो विघटन गर्नु जायज थियो, त्यो यो संविधानले भनेको छ। तर विकल्प हुँदाहुँदै पनि उहाँले हठातमा आएर यस्तो गरिदिनु, यो कदम चालिदिनु भनेको यो असाध्यै अशोभनीय हो, संसदीय प्रणालीलाई नै उहाँले चाहिँ निस्तेज पार्न खोज्नुभएको भन्ने हाम्रो बुझाइ छ। अब यो कुराले त नेकपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। नेकपाको भविष्य कमजोर भयो, पार्टी नै फुट्ने स्थितिमा आयो भनेपछि त त्यसको फाइदा प्रत्यक्ष अप्रत्यक्ष त नेपाली काङ्ग्रेसलाई हुन्छ। भित्रैभित्रै त तपाईँहरूले यो कुराले चाहिँ खुसी हुनुपर्ने हो नि। होइन, एउटा कुरा के बुझिदिनुहोस् भने हामीले सबैले जान्ने कुरा के छ भने यदि निर्वाचनसम्म यो देश पुग्यो भने त ठिकै छ, तर त्योभन्दा अगाडि नै कुनै किसिमको घटना घटिहाल्यो भने त्यसपछि राजनीतिक दलको के अस्तित्व रहन्छ यो मुलुकमा? त अहिलेको जति पनि यो तपाईँको फेरिस हेर्नुहुन्छ, सुरुदेखि नै जुन बेलादेखि नेकपाको सरकार बनेको छ यो मुलुकमा, जताततै तपाईँहरूका कार्यकर्ता नेताहरू यत्रो चाहिँ विधि लाखौँ लाग्छन् को आउला र बिचमा छिर्न? होइन होइन, त्यस्तो कुरा होइन। हामीले के भन्दैछौँ सुन्नुहोस् न, हाम्रो यहाँनिर शङ्का गर्ने हाम्रो ठाउँ कहाँनिर राखेका छौँ भने जुन बेला केपी ओली सत्तासीन हुनुभयो त्यसपछिका उहाँका निरन्तरका क्रियाकलाप, तपाईँ चाहे सदनभित्रका उनका कुरा गर्नु हेर्नुहोस्, उनको व्यवहार हेर्नुहोस्, चाहे सडकमा उहाँले जनतालाई भनिराख्ने कुराहरू हेर्नुहोस्, त निरन्तर उहाँले कहिले जनताको उपहास उडाउने, कहिले कहिले संसदमा जे पाए त्यही मन परी तरिकाले बोलिदिने, यी यावत कुराहरूले उहाँले चाहिँ प्रधानमन्त्री पदको नै कतै न कतै मान प्रतिष्ठालाई मानवर्धन कुरा गर्ने कुरा आफैले गर्नुभएको छ। र हामीलाई त्यति बेलैदेखि नै शङ्का के छ भने वास्तवमा केपी शर्मा ओली जो हिजो चाहिँ तपाईँको यो तपाईँको यो सङ्घीय व्यवस्थाका खिलाफमा जसरी उहाँले आफ्नो कुराहरू राख्नु भएको थियो, कतै त्यो साँचो मायनेमा त्यो प्रमाणित गर्न खोजिराख्नु भएको त होइन, तर आज यो घटनाक्रमले त्यो शङ्का चाहिँ उब्जाएको छ। जे कुरा चाहिँ प्रधानमन्त्रीले सोचेर बुझेर गर्नुभएको होला, पक्कै पनि उहाँले देशप्रति हित नहुने गरी त कुनै पनि कदम नचालेको हुनुपर्छ नि। अब त्यत्रो चाहिँ परिपक्व उमेरमा एउटा राजनीतिक चाहिँ एउटा कालखण्ड चाहिँ यो धेरै कालखण्ड भोगिसकेको मान्छेले यो चाहिँ राजनीतिक प्रणाली देशलाई अवाञ्छनीय हुने किसिमको चाहिँ कुराहरू गरेर यो कदम त नचालेको हुनुपर्छ। भित्री रहस्य योभन्दा झन् खतरनाक स्थिति आउन सक्ने भएको भएर त्यतातर्फ देश नजाओस् भनेर यो चाहिँ बिचमा अब आफूलाई घाटा भए पनि त्यो कदम चाल्न सर्वथा उचित ठान्नु भएर गरेको हुनुपर्छ नि। यो कुरालाई एउटा भित्री एउटा यो रहस्यको भित्र गएर यो कदमको तपाईँहरूले बुझ्न न खोजेरै प्रतिक्रिया दिनुभयो कि भन्ने कुराहरू पनि त आएका छन् नि। होइन होइन, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हामीले न प्रतिपक्षले उहाँलाई अप्ठ्यारो पार्ने काम गरेको छ जनताको बुझाइमा, न जनताले उहाँलाई अप्ठ्यारो पार्ने काम गरेको छ, आफ्नै राजनीति दलभित्रको कलहले आज यो अवस्था सिर्जना गरेको छ, त्यो बाहेक अन्य कुनै दोषी छैन। र एउटा आफ्नो राजनीति दललाई उहाँले व्यवस्थापन नगर्न सक्ने सम्हाल्न नसक्ने नेताले भोलि त्यसैको आवेगमा आइकन संसद विघटन गर्छ भने त्यसलाई हामीले कसरी बुझ्ने? पहिला कुरा त यो भयो। त अर्को कुरा के यहाँले बुझिराख्नु पर्यो भने यो अहिले होइन, तपाईँको बाह्य शक्तिहरूले पनि यहाँ चलखेल गर्ने थुप्रै प्रयासहरू गरिरहेको थियो लगातारको, तपाईँको चाहिँ बाह्य शक्तिहरूका तपाईँको भारत भन्नुहोस् अथवा चिनका जसरी चाहिँ प्रतिनिधि आइकन बारम्बार प्रधानलाई भेट्ने, उहाँसँग कुराकानी गर्ने, कहिले गोप्य रूपमा कहिले खुलस्त रूपमा, यी निरन्तरका यी श्रृङ्खलाहरूले पनि हामीलाई के लागेको थियो भने निश्चित पनि अब सायद मुलुक चाहिँ यो कुनै खतराको मोडमा छ कि भन्ने लागेको थियो। तर आज ती सब कुराहरू छर्लङ्ग भएको छ र उहाँले त्यो सङ्गठन विघटन गर्नुपर्ने कुनै आधार थिएन। एउटा राजनीतिक दलको चाहिँ आपसी विवादले गर्दा त्यसलाई चाहिँ राम्रोसँग सम्हाल्न नसक्ने परिस्थितिले गर्दा यो मुलुक र जनतालाई नै तरफ तपाईँको चाहिँ धराममा पारिदिनु भनेको यो राम्रो कुरो भएन। प्रधानमन्त्री अरूको गोटी भए होला र त्यो नभएला पनि भन्न सक्ने अवस्था त छैन नि। भनेपछि यो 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 कदमको नेपाली काङ्ग्रेसले भित्रै मनबाट खुलेरै विरोध गर्छ गरिरहन्छ त? निश्चित हामी यसको भर्त्सना गर्छौँ, निन्दा गर्छौँ। यो कदम कुनै पनि हालतमा उचित होइन, किनभने यसले संविधानलाई लात मारेको छ, जनमतलाई चाहिँ उपहास गरेको छ र यसको परिणति नेकपाले चाहिँ भोग्नै पर्ने हुन्छ। हवस्, समयको लागि यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद छ यहाँलाई पनि मलाई आफ्नो विचार। आदरणीय श्रोता, नेपाली काङ्ग्रेस कैलालीका जिल्ला सभापति नरनारायण शाह मनु हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेपछि नेकपा सुदूरपश्चिमका सांसद
एवं पूर्व मन्त्री दीर्घ सोढारीसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास राजेशजीले गर्दै हुनुहुन्छ र उहाँले मलाई म्यासेजमा अर्को नम्बर पनि पठाउनु भएको छ, यो नम्बरमा लागेन भने यसमा गर्नुहोला भनेर भन्नुभएको छ। छोटो व्यापारिक विश्राममा जानेछौँ, यो नम्बरमा हामीसँग भएको नम्बरमा कुराकानी भएन भने त्यसपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम मा हामी नागरिक सवाल सञ्चालन गरिराखेका छौँ र नागरिक सवालमा आजको विषयवस्तु भनेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको छ हिजो मात्रै, यो चाहिँ पुष 5 प्रतिनिधि सभा विघटन भएको छ र यसको कुरा यसै विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। नेपाली नेकपा नेपाल कम्युनिस्ट पार्टी का नेता पूर्व मन्त्री एवं तत्कालीन नेकपा एमाले हुँदाखेरि कैलाली जिल्ला समितिका उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, दीर्घ सोढारी हामीसँग जोडिनु भएको छ। मान्यजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। धन्यवाद नारायणजी, आराम हुनुहुन्छ? आराम छु। तपाईँ त काठमाडौँ हुनुहुन्छ नि? अनि अब यो संसद विघटन भएको छ, काठमाडौँमा चाहिँ के हुँदैछ, तपाईँहरूले के सोचिराख्नु भएको छ, सरकारले जुन केपी शर्मा ओलीले सरकार यो सदन प्रतिनिधि सभा विघटन गर्ने जुन चाहिँ निर्णय गर्नुभएको छ, यो निर्णयप्रति नेताहरूमा अब शीर्ष तहदेखि सबै तपाईँहरू जुन प्रदेश तहमा हुनुहुन्छ तपाईँहरूमा चाहिँ कस्तो खाले चाहिँ अब चाहिँ यो विचार प्रवाह भइराखेको छ? नारायणजी, तपाईँले सुरुमै भने मेरो टिप्पणी पनि छ, अब काठमाडौँ चिसो छ, राजनीति एकदम गर्मा गर्मी छ, तातेको अवस्था छ र अर्को कुरा अब तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा आँखाबाट हेर्दा हामीले जुन स्पिडमा संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ र खास गरी 46 परिवर्तनपछि संसदीय लोकतन्त्रमा जे समस्याहरू देखा परे, 48 काङ्ग्रेसले बहुमत गायो, 51 आफ्नो सरकारका जस्तो 36-34 बनेर मध्य अवधिमा गिरिजा प्रसाद कोइराला जानुभयो, त्यसपछि पनि काङ्ग्रेसले 56 बहुमत गायो, अनेक लफडा गरेर 3-4 सरकारहरू बदलेर फेरि राजाले टेक ओभर गरे अवस्था थियो, 51 मनमोहनजीको अल्पमत सरकार आयो, त्यसपछि अनेक चमाले सरकार, सूर्य थापा सरकार, अनेक सरकारहरू आए, यो स्थितिका विरुद्ध हामीले संविधान सभाबाट संविधान निर्माण गर्दा जुन यो अस्थिरता भन्ने शब्दलाई अलिकति तिलाञ्जली दिने भन्ने ढङ्गले स्पिडमा संविधान बनेको थियो तर विडम्बना भन्नुपर्छ, त्यो चाहिँ स्थिरताको कुरालाई हिजोको सरकारले संसदको विघटन नयाँ निर्वाचनको मिति तोक्ने कामले यो सबै कुराको यो कदमको तपाईँले चाहिँ अब कसरी यसको चाहिँ यसमा तपाईँको चाहिँ के छ, यसको समर्थन गर्नुहुन्छ कि यसको विरोध गर्नुहुन्छ? होइन राजनीतिमा यस्तो अस्थिर हामीले जे नारा दिएका थियौँ ओलीजीकै नेतृत्वमा यो गत 74 प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धनलाई मध्यौ हामी स्थिर सरकार दिन्छौँ, हामी समृद्धि दिन्छौँ, समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले नारा दियौँ, जसका निम्ति त्यसमा मुख्य तयार थियौँ, त्यो नाराले वाम गठबन्धनका उम्मेदवारहरू खास गरी नेकपा पार्टी एमाले माओवादी केन्द्रल जनताले यत्रो ठुलो मत दिए र त्यो मतको आज चाहिँ हामी शिरोधारी गर्न नसकी बिचैमै मध्यवादी निर्वाचनको जानुपर्ने 3 लगत्तै 2 कार्यकालमा जानुपर्ने कुराको कसरी यो ठिक भन्न सकिने अवस्था छ, कसरी जनतामा यो ठिक कुरा साबित गर्न सकिने अवस्था छ, त्यसो भएको कारणले यो चाहिँ हाम्रो संविधानमा व्यवस्था छैन, किनकि संविधान धेरै ढङ्गले यो चाहिँ अस्थिरता नहोस् भनेर 2 प्रधानमन्त्रीका विरुद्धमा सरकार अविश्वास प्रस्ताव ल्याउन नपाइने, अघि सरकार विघटन गर्दा पनि अब चाहिँ सरकार गठन गर्न नसकिने कुनै पनि हाम्रो गठन गर्ने अवस्था आएन भनेको अवस्था मात्रै अर्को चुनाव कल्पना गरिएको छ। तर अब यो ओलीजीको नेतृत्वको सरकारले जसरी हतार चाहिँ यो ल्याउने काम गर्यो र तदनुसार मसी सुक्न नपाउँदै हाम्रो राष्ट्रपतिजीले यसमा सही छाप गरिहाल्नुहुन्छ, योभन्दा अगाडि पनि गरिरहनु भएको थियो, यो कुरा चाहिँ अब जनताका बिचमा हामी कसरी प्रस्तुत हुन सक्छौँ
हुन त मलाई सरकार चलाउन दिएन के दिएन के दिएन भन्ने तर्क त छ, तर हामीलाई चाहिँ स्थिर सरकारका नाममा भोट दिए हो नि। स्थिर सरकार चलाउन नसकेको अवस्थामा हामी जनताको बिचमा कसरी जाने भन्ने प्रश्न नै मुख्य प्रश्न हो। त्यसो भएको कारणले गर्दा अब सबै म चाहिँ दिनेश एकदम लोकप्रिय तपाईँको सञ्चार माध्यम हो, तपाईँ मार्फत के भन्न चाहन्छु भने हामी स्वयंता अपनाउनु पर्नेछ। नेताहरूलाई फेरि पनि कम्युनिस्ट पार्टी जनताको पक्षमा, न्यायको पक्षमा, अन्यायका विरुद्धमा, समग्र जनताको पक्षमा लाग्छ, राष्ट्रियता मजबुत पार्छ भन्ने कुरालाई खानेर धेरै जनताले कम्युनिस्टहरूप्रति माया गरे र यो जो निर्णयले हामी अहिले पुग्दैछौँ यसले अब हुन त सरकारले यत्रो संवैधानिक आयोगहरू भक्कावत निर्णय गरेका छ, अरू धेरै गरेका छ, यसले सरकार आफ्नो गोरेटोमा खास गरी ओलीजी र ओलीजीले चाहेको सरकार आफ्नो गोरेटोमा दृढतापूर्वक अगाडि बढ्ने भन्ने आँट गर्नुभएको छ। तर यस्तो आँट संसारका अरू ठाउँमा पनि देखेका थिए, खास गरी कम्युनिस्टहरूको नाममा कम्बोडियाको कुरा गर्नुहोस्, कम्युनिस्टको नाममा पश्चिम बङ्गालको कुरा गर्नुहोस्, कम्बोडियाको नाममा अरू धेरै ठाउँहरूमा पनि हामीले देखेको अवस्था हो। नेपालमा पनि कति त्यतापट्टिको दुर्घटनामा हामी जाँदैछौँ कि कम्युनिस्टका नाममा फेरि एकपटक अब यस्तै आफै यदुवंशी लडाइँले माले माले विभाजनपछि पनि है मुख्य प्रधान एमाले मुख्य प्रधान माले त्यसपछि बिचमा तपाईँ थाहा छ 64 संविधान सभा निर्वाचनपछि साबिक माओवादी केन्द्र र साबिक नेकपा एमालेको बिचमा यत्रो चाहिँ दुश्मनीका बिचमा अगाडि बढ्ने र अहिले पनि जसरी अगाडि बढ्नुहोस् अगाडि बढ्नु खोज्दैछ। अब चाहिँ तर मान्यज्यू यो चाहिँ के सोचे थिए जिन्दगीमा के भयो आज भन्ने गीत चाहिँ नेकपाको सन्दर्भमा नेता कार्यकर्ताको सन्दर्भमा यो चाहिँ अहिले चाहिँ यो प्रसङ्ग मिल्न जान्छ। के सोचे थिए जिन्दगीमा के भयो आज, दुई तिहाई नजिकको सरकारले के पो गरौँला भनेर तपाईँहरूले भन्नुभएको थियो, के पो गरिहाल्छन् कि भनेर तपाईँहरूलाई मतदाताहरूले मत दिनुभएको थियो, तर अहिले यस्तो चौबाटोमा आएर चाहिँ उभिनै स्थिति आयो, प्रतिनिधि सभाको विघटन भइसकेपछि अब चाहिँ नेकपा एकै रहिरहला, एक ढिक्का नै रहिरहला भन्ने एउटा प्रश्न छ। अनि अब यो चाहिँ किताकाट त भएको स्पष्ट भयो, पार्टीको चाहिँ अब जुन एउटा जसरी चलिराखेको थियो एक भएर त्यही रहिरहला र भन्ने प्रश्न छ नि। तपाईँले भनेको कुरा नारायण ठिक हो, जुन जनताको सपना चाहना अपेक्षाहरू थिए, जनप्रतिनिधिको अपेक्षाहरू थिए, त्यो चाहिँ अगाडि बढ्न सकेन। सरकारले 3 वर्षमै हठात जनसङ्घले संसद विघटन गर्ने र निर्वाचनको घोषणा गरेर अगाडि बढ्ने, जनादेश जाने, निर्वाचनका माध्यमबाट आफूलाई लोकतान्त्रिक साबित गर्ने कुरा जसरी उद्घोष त गरिरहनु भएको छ, तर यसले चाहिँ मुख्य प्रतिस्पर्धी, मुख्य प्रतिद्वन्द्विता, मुख्य शत्रुता भनेको एक आपसमै हुने सम्भावना देखिन्छ। यसले अन्त अरू राजनैतिक शक्तिहरूलाई फाइदा हुने, अरू राजनीतिक दललाई फाइदा हुने कुराको म एकदम पक्षमा छु। अरू राजनीतिक दललाई यो लोकतान्त्रिक सिस्टम, लोकतन्त्र भनेको एक राजनीतिक दलको विकल्प अर्को राजनीतिक दल हुन्छ, एक राजनीतिक दल भएन भने अर्को राजनीतिक आउँछ। ट्रम्प जस्ता एकदम संसारमा एकदम के न के गर्छु भन्ने चाहिँ राष्ट्रपति त विदाबारी गरेर अर्को भर्खर निर्वाचित भएको कुरा हामी दुनियाँलाई थाहा छ। अब नेकपा कम्युनिस्ट पार्टीको विकल्पमा नेपाली काङ्ग्रेस आउला, काङ्ग्रेसको विकल्पमा अर्को कुनै पार्टी आउला, त्यो त ठिक छ, तर यो कोषले जुन कोषमा हामी जान खोज्दैछौँ, यो कोषले नेपालको राजनीतिक नयाँ कोष मा पनि बेरेका आउने सम्भावना छ। खास गरी तपाईँलाई थाहा छ, बिचमा राजा आऊ देश बचाउको नाराहरू राम्रैसँग लागेका छ, त्यो भने यो कोषभन्दा बाहिरको सिस्टम कुरा छ। अर्को त केही दिन अगाडि मात्रै हाकी विप्लवजीले चाहिँ यो मोरङमा एउटा शिक्षकको हत्या गरेको अवस्था आएको छ। त्यसो हुँदा प्रतिवादी राजनीतिक शक्तिहरूतिर जनताको सुझाव हुने र मूल राजनीतिक धरातल नै कमजोर हुने सम्भावना देखिन्छ। त्यसो भएको कारणले गर्दा हामी सबै हिजो लोकतन्त्रका निम्ति यत्रो धेरै लडाइँ लड्यौँ, र तपाईँ थाहा छ धनगढीको मैदानमा हामी चाहिँ 65-66 सालको आन्दोलन, त्योभन्दा अगाडिको सबै आन्दोलनहरूमा निर्भुक्ताका विरुद्धमा धेरै ठुलो लडाइँ लड्यौँ, जेल पऱ्यौँ, सबै आन्दोलनको अगुवाई गऱ्यौँ। त्यसरी लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र सिस्टम पद्धतिलाई बचाउने चाहनेहरूले यो अहिलेको कदमको पूर्ण ढङ्गले निहालेर संयमतापूर्वक चाहिँ विरोध गर्दै लोकतान्त्रिक कोषमा, लोकतान्त्रिक प्रक्रियामा नै मुलुकलाई अगाडि बढाउनका निम्ति हामी अगाडि बढ्नुपर्छ, त्यसमा लाग्नुपर्छ भन्ने मेरो धारणा छ नारायणजी।
अब चाहिँ हिजो मात्रै पनि दुईटा स्पष्ट समूहका चाहिँ समर्थकहरू सडकमा निक्लेर विरोध गरेको स्थिति छ। चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिका विरुद्धमा नाराबाजी गरेको स्थिति छ। र अब चाहिँ प्रधानमन्त्रीलाई स्थायी समितिबाट कारवाही गर्ने भनेर चाहिँ प्रस्ताव अगाडि बढेको सन्दर्भमा यो चाहिँ अब नेकपा एउटै भइरहला कि रहला रहन्न कि अथवा रहला भनेर चाहिँ दुईवटा प्रश्नले चाहिँ घोचिराखेको सर्वसाधारणलाई। तपाईँ अब काठमाडौँमा हुनुहुन्छ, अब केन्द्रको नेताहरूको सम्पर्कमा पनि हुनुहुन्छ होला, के हुन्छ नेकपाको भविष्य भन्ने प्रश्न पनि त हो नि। नारीजी, तपाईँले भने कुरा ठिक हो, यो हामी एउटै पार्टीमा हुने तर एउटै पार्टीमा भइरहँदा पनि एकले अर्कालाई पुरै निषेध गर्ने, एकले अर्कालाई अन्तिमसम्म सक्ने प्रयत्न गर्ने, एउटै पार्टीमा हुने एउटाले समर्थनमा जुलुस गर्ने, एउटाले विरुद्धमा जुलुस गर्ने, एउटै पार्टीमा हुने एउटाले जुलुस गर्न अर्काले ढुङ्गाल्ने, एउटै पार्टीमा हुने एउटालाई पुरै निषेध गरी कारवाहीको प्रक्रियामा टुङ्ग्याउने, सो यस्तो प्रक्रिया देखिनेछ। यो नेपाली संविधानको अपरिपक्व कल्चर हो, यसको संस्कृतिभन्दा हामी माथि उठ्नुपर्नेछ। र फेरि पनि मैले हाम्रो सबै आदरणीय जनता, आदरणीय नेता कार्यकर्ता के भन्न चाहन्छु भने हामीले संयमता गुमाउनु हुँदैन, संयमता अपनाउनु पर्नेछ। अहिले नै है लाठी लिएर मुङ्ग्री लिएर कारबार अटाउनु पर्ने अवस्था केही भएको छैन। सकेसम्म नेताहरूलाई पार्टी यो अहिलेको जे जे अगाडि बढेका छन् ती कुराहरूलाई पछाडि फर्केँदै एकतापत्र पार्टी तर धेरै अगाडि बढेका छन् दुवै पक्षका नेताहरू, एकदमै अगाडि पुगेको स्थितिमा पछाडि फर्किएलान्, फर्काउन सक्नुहुन्छ तपाईँहरूले? होइन, राजनीति अन्तिम दिनसम्म अन्तिम अठ्यारोसम्म पनि कहिलेकाहीँ आफ्ना एकदम तर्का तर्का कुरा गरेर पनि मिल्न सक्ने अवस्था हुन्छ। घरमा पनि कहिलेकाहीँ ठाक्क टोकाउँछ, धेरै कहिलेकाहीँ श्रीमतीसँग अनेक ठाक्क टोकाउँछ, छोराछोरीसँग ठाक्क टोकाउँछ, तर त्यो भइरहँदा त्योभित्रको अगाध अर्कोतिर प्रेम पनि देखिन्छ। त्यसो हुँदा चाहिँ अहिले पुरै सबै सम्बन्ध विशेष सकिहाल्यो भन्ने कुरा मलाई लाग्दैन। अहिले आफ्नो शक्तिलाई आर्जन गर्नका निम्ति, शक्ति आफ्नो पक्षमा पार्नका निम्ति रसाकसी चलेको अवस्था देखिन्छ। तर मलाई के अपेक्षा छ, सबै नेपाली जनतालाई प्रेसर गर्न, कार्यकर्तालाई प्रेसर गर्न के अनु छ भने पार्टीलाई एकतापत्र राख्दै अहिलेका यी चुनौतीहरूको सामना गर्नु गर्दा सबैभन्दा राम्रो हुन्छ। एकका निम्ति सबै प्रेस गरौँ, दबाब दिउँ, पार्टी विभाजनमा होइन कि एकतामै बल गर्नुपर्छ। अहिलेको स्टेट त्यो हो भन्ने लाग्छ। अब हिजोका जो गतिविधि हामी गर्दैछौँ, तत्काल जुलुस गरिहाल्ने, तत्काल सभा गरिहाल्ने, तत्काल पक्ष विपक्षमा जुन जुन नारा लागिरहेका छन्, त्यसले चाहिँ अनन्त गतिमा हामीलाई विभाजन र एकअर्कालाई प्रतिद्वन्द्व शत्रुता प्रतिद्वन्द्व मात्रै शत्रुतामा रूपान्तर गर्ने छ। यो शत्रुताले हाम्रो आफैमा यदुवंशीय लडाइँ जस्तै कौरवहरूको आपसमा लडाइँ लड्न जसरी पाण्डवहरूले सत्ता लिए, त्यस्तै हामी कम्युनिस्टहरूको आपसमा तर्कको लडाइँले अरू पक्षलाई खै अरू राजनीति दललाई फाइदा हुँदा मेरो कुनै गुनासो छैन। खोजे राजनीति मैदानमा हामी पछि अर्को एकपटक चुनावमा छैन, पाँच वर्ष फेरि आउन सक्छौँ, तर यो राजनीतिक कोर्स नै अँध्यारो बाटोमा जान सक्छ। यसमा हामी सबै सचेत हुनुपर्नेछ। कोर्स बचाउनका निम्ति पनि हामी यो जसका निम्ति लड्यौँ, लोकतान्त्रिक गणतन्त्र निम्ति लड्यौँ, लोकतन्त्र समावेशको रूपमा ल्यायौँ, यो बचाउनका निम्ति पनि हामी स्वयंतापूर्वक अगाडि बढ्नुपर्ने, पार्टीलाई एकतापत्रक साथ जोगाउनुपर्ने अहिलेको तत्कार आवश्यकता हो भन्ने लाग्छ। अब यो चाहिँ जुन विवाद यो प्रतिनिधि सभाको विघटनसम्मै आउनुपर्ने जुन स्थिति छ, त्यो शीर्ष तहका पाँच सातजना नेताहरूको लहरको उपज हो कि यो चाहिँ तलैसम्मको चाहिँ सर्वसाधारण कार्यकर्तादेखि नै यो चाहिँ विचलन आउँदा आउँदासम्म पुगेर यो माथि पुगेको चाहिँ माथि पुगेर यो स्थितिमा आएर यो घटना हुन पुगेको हो भन्ने छ तपाईँहरूको निर्केवल चाहिँ के छ? होइन होइन, यो पटक यो जति पनि विकृतिहरू छन् तलबाट आएकै छैन। कार्यकर्ताहरू जनताहरू अहिले पनि इमान्दार छन्, जतिसुकै अप्ठ्यारोमा पनि पार्टीलाई साथ दिइरहेका छन्। यो मुख्यतः मूल नेताहरूको लडाइँको मुख्य समस्या हो, मूल नेताहरूको लडाइँको मूल समस्याको कारण यो समस्या आएको हो। खास गरी प्रधानमन्त्री ओलीजीले पार्टीका अरू वरिष्ठतम नेताहरूलाई मिलाएर एकतापत्र ढङ्गले अगाडि बढ्नुपर्ने हो, किनकि उहाँ पार्टीको पहिलो वरिष्ठको अध्यक्ष पनि हो, पार्टीको तर्फबाट सरकारको नेतृत्वको कार्यकारी प्रधानमन्त्री हो, जससँग बढी फलेको बिर्सेको भोटर हजुरको कहाँ छ र उहाँ चाहिँ फलेको बिर्सेको भोट हो, उहाँ झुक्नु पर्थ्यो। ओलीजीको एउटा बानी के छ भने उहाँ झुक्न जान्नुहुन्न, बरु उहाँ फुट्न तयार हुनुहुन्छ, त्यो समस्या देखिन्छ। उहाँले झुक्नु कुरा उहाँसँग दुईटै अध्यक्ष, प्रथम वरिष्ठको अध्यक्ष र मुलुकको कार्यकारी प्रधानमन्त्री ले अरू सबैलाई मिलाएर लैजानु नै
अहिलेको विकल्प छ, उहाँले गरेका अहिलेका यी कदमहरूबाट फेरि पनि अब उहाँले आफै त ब्याक हुने सम्भावना देखिँदैन। अब हाम्रो संविधानले, हामीले बनाएको संविधानले के देखिन्छ भने यो अहिले उहाँले जे गर्न चाहनु भएको छ त्यो संविधान त मिल्दैन भन्ने लाग्छ मलाई। अदालतमा मुद्दा पनि तिन चारवटा परि नै सकेका छन्, फेरि पनि मुद्दाहरू पर्छन्। र अब हाम्रो प्रतिनिधि सभा संसदीय सचिवालयमा प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव पनि पेस भइ नै सकेको छ वैकल्पिक प्रधानमन्त्री सहित। यो सबै कारणले हाम्रो अदालतले अब एकपटक फेरि चाहिँ न्यायालयको जिम्मा, राजनीति कोष न्यायालयको जिम्मा पुगेको छ। न्यायालयले सधैँ सहज अवतरण गर्ला भन्ने विश्वास राख्न चाहन्छु। भनेपछि न्यायालयले गर्ने निर्णयले तपाईँहरूले चाहिँ अब यो नेकपाले पुनर्जीवन प्राप्त गर्न सक्छ भन्ने विश्वास छ तपाईँहरूको? अब यसलाई छिनो त भन्नु भएन, विश्वास गर्नुपर्छ न्यायालयप्रति। हाम्रो चाहिँ अहिले कार्यपालिका न्यायपालिका व्यवस्थापिका छ, हुन त न्यायालयको प्रमुख चोलेन्द्र शङ्कर देवराजीकै संलग्नतामा संवैधानिक समितिमा तिनजना मान्छेकै फटाफट जसरी अस्ति 30 गतेका नाममा जसरी राजनीति देख्दैछु उहाँका भागभन्डामा राम्रै परे अवस्था देखिन्छ। यो कारणले उहाँलाई पनि प्रभावित पारेर न्यायालयले गलत नजिर स्थापित गर्यो भने त्यो नयाँ ढङ्गको मोडभेडको समस्या आउँछ, नयाँ ढङ्गले मोडभेड सुखा गर्ला। मलाई अहिलेको हाम्रो संविधानको स्पिड गर्ने हो भने, संविधान बनाउँदा संविधानी मुख्यमन्त्री देखिएको छ त्यसले कुरा गर्ने हो भने यो चाहिँ पदम चाहिँ संविधान त मिल्दैन, त्यसको कारण न्यायालयले संविधानको व्याख्या गर्दा यो कुरालाई मिलाउँछ भन्ने मलाई विश्वास छ। अब संविधानमा पनि प्रधानमन्त्रीलाई सरकार बनाएर काम चाहिँ गर्न नदिने आफ्नै पार्टीले, अनि विघटन गरेर ताजा जनादेश लिन्छु भनेर त्यो पनि नलिन पाउने व्यवस्था त नगरेको होला नि पक्कै पनि। अब संविधानमा के छ भन्ने कुरालाई हेरेरै प्रधानमन्त्रीले सिफारिस गरेको स्थिति होला नि? होइन नारायणजी, हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्थामा छैनौँ, हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा अनि संसदीय व्यवस्थाबाट सुनिएको प्रधानमन्त्रीलाई पार्टीले चाहिँ दुइटै कान समातेर न्युरिहाल भनेर भन्न मिल्छ? होइन, त्यस्तो छैन, त्यस्तो भएकै होइन। त्यस्तै भयो भन्नुहुन्छ? प्रधानमन्त्रीका भाषणहरूमा त त्यही कुरा आउँछ, उनका सल्लाहकारहरूले त्यही कुरा भन्नुहुन्छ? होइन, उहाँका सल्लाहकार उहाँको भाषण भन्दा पनि हाम्रो संविधानको जे स्पिरिट छ नि, मलाई प्रधानमन्त्रीको भनाइप्रति, उहाँका सल्लाहकार भनाइप्रति कुनै आपत्ति छैन। मेरो भनाइ के छ भने, हामीले जे संविधानमा व्यवस्था गरेका छौँ, के व्यवस्था गरेका छौँ भने, हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, अमेरिका राष्ट्रपति जस्तै नेपालको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। ओलीजीका नाममा यो जनमत आएको भन्ने कुरा थियो, ओलीजीले त्योभन्दा अगाडि सरकारमा राष्ट्रियता नाम हराउनुभयो, पार्टीको अध्यक्षको हैसियतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यो ठिक छ। उहाँले त्यो अध्यक्षको हैसियतले स्वभाव त उहाँले बढ्दा जिम्मेवारी लिनुपर्छ, उहाँले त्यो गर्नुभयो, ठिक छ। तर उहाँका नाममा मात्रै होइन, उहाँ जस्तै धेरै जनमान्यहरू बहुमत संसद प्रतिसनामा बहुमतभन्दा बढी करिब 2 जनमत छ, विभिन्न क्षेत्रमा मान्यहरू चुनाव जितेका छन्, उहाँले मात्रै चुनाव जितेर गर्ने भए त त्यो हुँदैन थियो। त्यसो भएको कारण मैले अहिलेको कोर्स चाहिँ फेरि अर्को बाटो हामीलाई देखाउँदैछ कि अर्को बाटोमा हामी जानुपर्नेछ। यो कोर्स अब सकिने हो भने हामीले संसदीय मोडल फेल भयो भन्नुपर्नेछ। तपाईँले भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बाटोमा अब मुलुकलाई लैजानुपर्छ भन्ने बहसमा हामीले जानुपर्छ जस्तो लाग्छ। किनभने अब ओलीजी यस्तो विषयमा यस्तो संसद विघटन हुन सक्दैन, मध्यवधि गर्न सक्दैन, स्थिर सरकार दिनुपर्छ भनेरै हामीले यस्तो संविधानमा लेख्दा लेख्दै पनि अब स्थिर त हामी दिन सकेनौँ भने अबको राजनीतिक एजेन्डा नै अब यो संसदीय निर्वाचन होइन कि संविधान संशोधन गर्ने, ओलीजी आफूलाई पपुलर ठान्नुहुन्छ भने उहाँ प्रधानमन्त्री हो कि राष्ट्रपति प्रत्यक्ष लड्नु पऱ्यो, उहाँलाई नमान्नेहरू अथवा को को मान्छे हुन् उहाँले गर्नुभयो, त्यसो हुँदा 5 वर्ष अगाडि बढ्छ। होइन भने राजनीतिमा त यो बहुमत अलमतको खेल त भइहाल्छ, सबैलाई मिलाएर यो भनेको सामूहिक निर्णयको आधारमा चल्ने व्यवस्था हो संसदीय लोकतन्त्र। अब जो कार्यकारी छ उसले व्यक्तिगत ढङ्गले अगाडि बढ्यो भने अरू मान्छेहरू छिनाजम्ती गर्न खोज्छन्, छिनाजम्ती मुख्यले फेरि विघटन गर्न थाल्ने भने त उही पुरानै विकृतिको रसातलमा, पुरानै संसदीय रसातलमा हामी घुम्ने भयौँ। चाहिँ यत्रो लडाइले भइसक्यो, आन्दोलन गरौँ, यत्रो जनयुद्धका नाममा मान्छे सहिद भए, अनेक भए, यसले त हामीलाई कहाँ पुऱ्याइदियो भने उही पुरानै विकृतिमा पुऱ्याइदियो। योबाट त हामी माथि उठ्नुपर्छ भन्ने हो हाम्रो स्पिरिट, हाम्रो भावना, होइन त्यतापट्टि जानु हुँदैन भन्ने लाग्छ। यो जतापट्टि हामी जान्छौँ यो अँध्यारो बाटो हो भन्ने लाग्छ, हामी अँध्यारो बाटो होइन उज्यालो बाटोतिर अगाडि बढ्नुपर्छ भन्ने नै मूल कुरा हो नारायणजी। अब यो चाहिँ आज स्थायी कमिटीको बैठक छ, त्यो स्थायी कमिटीको बैठकमा
ओली प्रधानमन्त्री ओलीलाई कारवाही हुन्छ कि हुँदैन भन्ने के हुँदैछ त्यो छलफल, त्यो सुईको त यहाँले पाउनु भएको होला, के हुन्छ होला? राजनीतिमा कारवाही भन्ने प्राकृतिक कुरा हुन्छ, राजनीति भने कुरा मिल्यो भने कारवाही एकैचोटि पुग्दा पनि भइहाल्छ। मलाई पनि त्यो कुरा मिलेर कारवाही गरे हो नि त, राजनीति नयाँ कोर्समा आयो जुन प्रणाली कारवाही तपाईँको अन्तर्गत दिन थालिहाल्छ नि। अब ओलीसँग कारवाही पनि प्राविधिक कुरा हुन्छ, प्राविधिक कुरा ठुलो कुरा, राजनीति कुरा ठुलो कुरा, लक्ष्य ठुलो कुरो होइन। राजनीतिमा हामी कुन कोर्समा अगाडि बढ्छ त्यो ठुलो कुरो हो। त्यसो भन्दा प्रधानजीलाई अब सोध्नु आएको छ, अब उहाँ चाहिँ पार्टीले अध्यक्ष फिर्ता गर्नु, उहाँले अध्यक्ष फिर्ता गर्नु भएन, त्यसमा टेकेर संसद विघटन गर्नुभयो। त्यसो हुँदा अब केही कुरा धोकाधोक एकले अर्कालाई कारवाही गर्ने, एकले अर्कालाई हिजो छापाजे गर्ने, एकले अर्कालाई तक्त पनि, यो हाम्रो कम्युनिस्ट उहिले 32 सालदेखि पुष्पलाललाई चाहिँ गद्दार भन्नेदेखि केशव सिंह रायमाझीलाई त राजाको पक्षमा लागिहाल्नुभयो, त्यसपछि मनमोहनलाई के अरे काङ्ग्रेस प्रश्न भन्नेदेखि अनेक अनेक नारा हाम्रो बिचमा लागेकै हुन्। यो कम्युनिस्टहरूमा यस्तो कुरा सामान्यमा एकले अर्कालाई कारवाही गरेपछि यो निशा यो के गरियो भन्ने भन्दा त्यसलाई अनेक आरोप हामीले बुझाहरू लाउँछौँ, चार्जसिट लाउँछौँ। त्यो कुरा त यो प्राविधिक कुरा हेर्नुहोस्, यो त्यो अब त्यो गर्नुपर्ने कुरा हो, अर्को पार्टी बनाउनु पर्ने भएपछि त्यो बाध्यता पनि हो त्यो गर्नुपर्ने। तर मेरो कुरा के छ भने यो गर्नुभन्दा पनि पार्टीलाई फेरि पनि मिलाएर जाने, हामीलाई यो यो जे कोर्स न्यायालयले यसलाई उल्टा उठा भन्ने लाग्छ। तपाईँ हामी कत्रो पछि तपाईँ थाहा छँदैछ 62 सालको त्यत्रो आन्दोलनपछि 56 को संसद पुनर्स्थापना भएको देश हामी छँदैछ त्यत्रो लडाइँपछि, यो पनि यो चाहिँ अहिलेको संसद जो विघटन भएको छ, यो मलाई के लाग्छ भने यो राजनीतिक कोर्समा यो भएन, यो एक खाले असंवैधानिक कुरा छ। पहिला यसलाई संसद पुनर्स्थापना हुन्छ, अदालतले गर्छ, अदालतले गरेको जनताको जनबलका आधारमा स्थापित हुन्छ, त्यसपछि नयाँ कोर्समा अगाडि बढ्नुपर्छ, भएन भने हामी असंवैधानिक कोर्समा हामी अगाडि बढ्छौँ, मुठभेड हुन्छ। दुई तिहाईको नजिकमा तपाईँहरू सरकार चलाउन सक्नु भएन, त्यसपछि ताजा जनादेश आइसकेपछि त अर्को जसले अब तपाईँ नेकपाले पाए पनि अथवा अरूले पाए पनि अब सरसर चाहिँ सरकार चल्ला भन्ने हेतुले निर्वाचनमै जानु वाञ्छनीय हो नि, होइन र? नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी पार्टी, तिन ठुला मुख्य राजनीतिक पार्टीहरूको हिजो अनौपचारिक बैठक बसेर यो असंवैधानिक कदम हो, यसका विरुद्धमा हामी अगाडि बढ्छौँ भनिसक्यो कोर्समा। त्यसो हुँदा के छ, मुख्यतया सबै राजनीतिक शक्तिहरू नै यो कोर्सको विरुद्धमा लाग्ने अवस्था खराब भएपछि यो यो तोकिएको निर्वाचन पनि यस्ता धेरै सरेका छन्, तपाईँलाई थाहा छ, नेपालमा चुनाव हुन नसकेर कहाँको हामीले अन्तिम संविधानमा न्यायालय प्रधान न्यायाधीश ल्याएर निर्वाचन गराएको कोर्समा हामीलाई थाहा छँदैछ त, त्यसो भएको कारणले यो केसमा हामी धेरै हतारिनुपर्ने कुरा केही छैन। निर्वाचनको मिति तोकिएको छ 17 गते र 27 गते, त्यो निर्वाचनको मितिमा निर्वाचनले वातावरण भन्ने अवस्था देखिँदैन मलाई जहाँसम्म लाग्छ। पहिला यो चाहिँ संसद विघटन जो गरिएको छ, यो असंवैधानिक दल त संसद स्थापित हुन्छ, त्यसपछिको सरकारले निर्वाचन गर्छ भन्ने लाग्छ मलाई। अनि नेकपा एक ढिक्का भइरहेको छ त्यो अवस्थामा, हजुर, नेकपा एक ढिक्का नै भइरहन्छ त त्यो अवस्थामा, नेकपा एक ढिक्का भइरहनु पर्छ, बनाउनु पर्छ, नेताहरूले त्यो कुरामा लचकता अपनाउनु पर्छ, त्यसका निम्ति सबभन्दा बढी लचकता प्रधानमन्त्री ओलीजीले एउटा पक्षले अर्को पक्षलाई लखेटे लखेटै गर्ने अनि एक ढिक्का पनि भइराख्नु पर्छ भनेर भन्न त कसरी सकिएला र अनि कसरी एक ढिक्का भइरहला? भएका नेताहरूले पनि के ठन्डा दिमागले सोच्नु पर्नेछ भने ओली बिनाको पार्टी कस्तो होला यो सोच्नु पर्नेछ। साइकमीको नाममा ओली बिना डन्डा बजाउनु खोज्ने नेताहरूले पनि ओली बिनाको पार्टी कस्तो होला यो सोच्नु पर्नेछ। ओलीजीले पनि माझ नेपाल, जननाथ खनाल, प्रचण्ड जस्ता तिन तिन पूर्व प्रधानमन्त्री भएको पार्टी बिनाको पार्टी म कसरी चलाउला भन्ने कुरा फेरि पनि सोच्नु पर्नेछ। भनेपछि शीर्ष बाहेकका नेताहरू बाहेक तपाईँहरू मध्य मार्गमा हुनुहुन्छ र पार्टीलाई फुटाउन दिनुहुन्न भन्ने पक्षमा लबिङ गरिराख्नु भएको छ। अहिले त मध्य मार्ग नहुने खतरा भइसक्यो, किनकि यतापट्टि किनार लाग्नुपर्ने अवस्था छ नारायणजी, तर पनि किनारमा लागिरहँदा पनि पार्टी एकताको सूत्र पत्ता लाउँदै पार्टीलाई नै एकताबद्ध गर्ने र जे अहिले चाहिँ नमिलेका कुरा छन् त्यसलाई मिलाउँदै अगाडि बढ्नु नै अहिलेको मूल दायित्व हो। त्यसै गरेर सबै नेता कार्यकर्ता अलि सबैले आफ्नो किनार चाहिँ किता काट गरिसकेपछि त मिलन बिन्दु कहाँ पहिलाउन सकिएला र? हजुर, सबैले आफ्नो किता क्लियर गरिसकेपछि मिलन बिन्दु पहिलाउन त निकै गाह्रो होला नि।
होइन त्यसो हुँदैन। अब यो कहिले काहीँ त्यस्तो देखिन्छ क्याचमेच भएपछि पनि त्यसमा पनि धेरै कुराहरू मिलाएर अगाडि बढ्न सकिन्छ। केही जे चाहिँ संविधान त मिल्दैन त्यो कुरा चाहिँ संविधानको व्याख्या गर्नेहरूले क्लियर गराउनुपर्छ, त्यसपछि अरू कोर्स चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ भन्ने छ। यो भएन भने चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन उहाँहरूले भन्दैन्थ्यो कि ओलीजीहरूले नै यो संसारको एसियाको सबभन्दा ठुलो पार्टी भन्दैन्थ्यो, दक्षिण एसियाको सबभन्दा ठुलो पार्टी एकतापत्र कम्युनिस्ट पार्टी बनाउने नेताहरूले अब पश्चिम बङ्गालको कम्युनिस्ट पार्टी बन्नका निम्ति यो कम्युनिस्ट आन्दोलनलाई हामीले भयङ्कर ठुलो बनायौँ होइन कि कम्युनिस्ट आन्दोलनको क्षति गरेर त्यसमाथि समाधिमा लाखमाथि राजनीति गऱ्यौँ भन्ने अवस्था सिर्जना हुनेवाला चाहिँ नेताहरूले त्यतापट्टि कसैले नसोचौँ भन्ने कुरा राख्न चाहन्छौँ। नारायणजी हवस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद नारायणजी। आदरणीय श्रोता, नेकपाका सुदूरपश्चिम प्रदेशका नेता एवं सुदूरपश्चिम प्रदेश सभाका सांसद पूर्व मन्त्री दीर्घ सोढारीसँग मैले कुराकानी गरिसकेको छु। 2017 पुसदेखि 2077 पुससम्म आइपुग्दाखेरि प्रतिनिधि सभा पटक पटक अल्पायुमै गएको छ र यो पटक पनि त्यस्तै भएको छ। प्रतिनिधि सभाको अवसानको श्रृङ्खला गिरिजाप्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट 2051 साल असार 26 भएको थियो। 17 सालमा राजाबाट चाहिँ कु गरिएको थियो। त्यसपछि 2051 असार 26 चाहिँ यो मध्यावधि निर्वाचन भएको थियो। त्यसपछि एमाले पनि 51 पछि विशेष अधिवेशनको आह्वान भइसकेको थियो, तर 2052 जेठ 26 तत्कालीन अल्पमतका प्रधानमन्त्री मनमोहन अधिकारीले वैकल्पिक सरकार बन्न नसक्ने कारण दर्शाउँदै प्रतिनिधि सभा विघटन मात्र गरेनन् कि मध्यावधि चुनावको पनि उहाँले चाहिँ सिफारिस गरेका थिए। तर विपक्षीद्वारा बहुमतको सरकार निर्माण गर्ने आधारहरू तयार भएका कारणले गर्दाखेरि त्यो सर्वोच्च अदालतबाटै त्यति बेला चाहिँ विघटन नहुनुपर्ने भन्ने फैसला भएको थियो। त्यसपछि विघटनपछि काङ्ग्रेसका नेता शेरबहादुर देउवा नेतृत्वमा राप्रपा र सद्भावना सम्मिलित सरकार निर्माण भएको थियो, जसमा काङ्ग्रेसका 81, राप्रपाका 19, सद्भावनाका 3 सदस्य सांसदहरू थिए। 5 दिन लामो परामर्शपछि दरबारले विघटनको सिफारिसलाई सदर गरेको थियो र विघटन विरुद्ध काङ्ग्रेस र राप्रपा दुवै सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। लामो बहसपछि 2052 भदौ 12 बहुचर्चित फैसलाले नयाँ सरकार बन्ने विकल्प हुँदाहुँदै विघटन गर्नुहुन्न भनेर फैसला गरेको थियो। त्यसपछि काङ्ग्रेस र राप्रपा सम्मिलित सूर्यबहादुर थापा प्रधानमन्त्री बने, 93 मात्र भएको थियो। 54 पुस 24 एमाले राप्रपा चन्द समूहलाई साथ लिएर अविश्वास प्रस्ताव राख्न खोज्दै थियो। थापाले 2054 पुस 24 प्रतिनिधि सभा विघटनको सिफारिस गरे, तर दरबारले राजनीतिक दलका नेताहरू संविधानविदहरूसँग परामर्श मात्र गरेन कि सर्वोच्च अदालतको समेत राय माग्यो। सर्वोच्चले झन्डै 1 महिनापछि संसदमा अर्को सरकार बन्न सक्ने स्थिति हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्न नमिल्ने राय दियो र सर्वोच्च अदालतको रायसँगै दरबारले 2054 माघ 29 निम्ति विशेष अधिवेशन आह्वान गर्यो। त्यति बेला पनि प्रतिनिधि सभा विघटन हुनबाट जोगिएको थियो। कोइरालाले फेरि गिरिजाप्रसाद कोइरालाले 2055 चैतको अन्तिम साता फेरि काङ्ग्रेसका चाहिँ यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने र उनले एमालेबाट विभाजित मालेलाई साथ लिँदै सरकार बनाए, तर माले बिचमै सरकार छोड्यो। कोइराला सरकार अल्पमतमा परेपछि 2055 मङ्सिर 15 प्रतिनिधि सभा विघटनको सिफारिस गरे, त्यो पनि सफल हुन सकेन। हामीलाई एउटा टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? नारायण भाइ नमस्कार। हजुर हजुर, को बोल्दै हुनुहुन्छ, अलि जोरले बोल्दैन होला प्लिज। नमस्कार, मेरो नाम मोहन कापडी, म हसनपुरबाट बोल्दैछु। हजुर, हसनपुरबाट चाहिँ बोल्दै हुनुहुन्छ, के टिप्पणी राख्न चाहनुहुन्छ यहाँले? वास्तवमा भन्यो भने अहिले हामी अत्यन्तै निराशजनक अवस्थामा छौँ। आम नेपाली जनताले यो परिकल्पना पनि नगरेको विषय हिजोको जुन अवस्थामा घटना घटेको छ यो अत्यन्तै निराशाजनक भएको छ र जनताहरूले अब जतिसुकै व्यवस्था परिवर्तन भए पनि यी नेताहरूले अब राज्य सञ्चालन गर्न असक्षम भएको भन्ने बुझेका छन्।
एकातिर यो पुरानो पिँढीका नेताहरू अब असक्षम भए, उहाँहरूले अब राज्य सञ्चालन गर्न सक्नुहुन्न, उहाँहरू पदका निमित्त मात्रै लड्ने, पदका लागि मात्रै सबै चिज सोच्ने भएकोले देशको जनताका निमित्त उहाँहरू एकदमै असक्षम नेताको रूपमा हामीले बुझेका छौँ। अर्कोतिर यो व्यवस्थामाथि नै ठुलो प्रश्न चिन्ह खडा भएको छ। अहिले जुन नेपाली जनताले 62-63 जनआन्दोलनमा रगत पसिना बगाएर यो व्यवस्थामाथि परिवर्तन गरेर अहिले मुलुक सङ्घीयतामा गएको अवस्थामा अहिले यसरी यो संसद नै जनताको मूल थलो नै विघटन गरेर यो अवस्थामा पुग्नु भनेको यो भोलिको दिनमा यो व्यवस्था नचाहनेहरूले खेल्ने ठुलो मौका पाउनेछन् भन्ने आम जनमानसमा एउटा चिन्ताको विषय बनेको छ। यहाँको हजुर यहाँको टिप्पणीको लागि म धन्यवाद दिन चाहन्छु। फेरि थप्न चाहन्छु सर मैले, अनि यसमा बाह्य चलखेल अब बढ्नेछ। जसरी बिरालोले मुसो खेलाउन पाउने अवस्था हुन्छ, त्यसरी नै अब बाह्य शक्ति भारत लगायत अमेरिका युरोपियन मुलुकहरूले अब नेपाललाई आफ्नो खेल्ने भाँडो बनाउनेछन्। नेपालमा राजनीति अस्थिरता मडाने त होइन भन्ने एउटा डर भएको अवस्था भएको छ भने अर्कोतिर अलिकति अँध्यारो बादलमा चाँदीको घेरा हुन्छ भन्ने एउटा आशा हामीलाई छ। त्यो आशा के छ भने अहिलेको युवा नेता जो सम्पूर्ण पार्टीको युवा नेताहरू हुन्छ उहाँहरू एक गोलमेज भएर बस्नुपर्नेछ र यी पाका नेताहरूले अहिले यो आफ्नो सम्पूर्ण कुराहरूलाई त्यागेर अहिले उहाँहरूले विदामा बस्नुपर्ने देखिन्छ र युवा नेताहरूले पनि एउटा यस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ जो भूमिका देश जनता र राष्ट्रका निमित्त लाभदायक होस्। आगामी दिनमा उहाँहरूले यो यी पुराना नेताहरूको गुट उपगुटमा नलागेर आफ्नै सक्षम बलबाहु विधि विधान सम्बद्ध युवा नेताहरूले काम गरेको खण्डमा मलाई लाग्छ एउटा आशाको विषय छ। तर पनि यो हुनु भनेको एकदमै दुःखदायक हो सर। हवस् यहाँको प्रतिक्रियाको लागि विचारको लागि म धन्यवाद दिन चाहन्छु। हसनपुरबाट मोहनजी हुनुहुन्थ्यो। पुनः 91410216 तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। र कोइरालाले 2055 मङ्सिर 25 पनि प्रतिनिधि सभाको विघटनको सिफारिस गरेका थिए, तर त्यो विघटनको प्रस्तावलाई दरबारले अस्वीकृति गरेको थियो। त्यसपछि एमाले र नेपाली काङ्ग्रेस सम्मिलित चुनावी सरकार बनेको थियो र 5 विघटन सँगै नेपालको राजनीतिको चाहिँ बागडोर अथवा शक्ति दरबारको हातमा परेको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी कुनै छनक थिएन, तथापि 2059 जेठ 8 8:00 मात्र संसदीय दलको बैठक सकिएको थियो। बालुवाटारमा भएको संसदीय दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देवा भन्दै थिए पार्टीले अनावश्यक किसिमले हस्तक्षेप गर्यो, तर सङ्कटकाल फिर्ता नगर्ने प्रस्ताव भोलि मन्त्री परिषदमा राख्छु भन्ने जुन चाहिँ देवाको चाहिँ कुरा थियो, पार्टीले उहाँमाथि कारवाही गर्ने भनेपछि त्यति बेला पनि संसद विघटन गरिएको थियो देवाको हातबाट। टेलिफोन आएको छ जस्तो लागेको थियो तर मिस कल मात्रै रहेछ, मिस कल नगरिदिनु, कलै गरिदिनु होला। 500 पटकको स्थिति म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। 2059 सालमा फेरि चाहिँ यो प्रतिनिधि सभा विघटन गरिएको थियो र प्रतिनिधि सभा जहिले पनि शासकको तुजुकभित्रै पर्दै आएको छ भनेर चाहिँ यो हरिबहादुर थापाले लेख्नुभएको प्रसङ्गलाई मैले यहाँहरूलाई सम्झाउँदै आजको नागरिक सवालको हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषय प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ प्रविधिमा साथ दिनुहुने राजेशजी र छोटीजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभदिन।